भन्दाखेरि शत प्रतिशत हामीले स्वीकार्नुपर्छ कि त्यहाँ जातीय भेमेल जातीय विभेद जुन विद्यमान छ त्यसको तपाईँको सुषमा मल्ल द चौरजारी नगरपालिका वडा नम्बर 8 सोती गाउँको र चाहिँ भेरी नगरपालिका वडा नम्बर 4 वर्ष 21 को नवराज विखे उनीहरूको बिच पारिवारिक सम्बन्ध भएको के अरे प्रेम सम्बन्ध रहेको र प्रेम सम्बन्ध पश्चात त्यो मैले त्यो केटी चाहिँ हाम्रो नवराज भिकेको पनि घरमा गएको र चाहिँ त्यहाँबाट पनि फेरि पुनः उसको निमन्त्रणामा आमन्त्रणामा ऊ पनि सोती गएको प्रश्न देखिन्छ र त्यसो हुँदाखेरि अहिले पनि तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ बिचमा पनि एकपटक त्यहाँ जाँदाखेरि उसलाई चाहिँ अलिकति कुटपिट गरेर प्रहरीको पनि जिम्मा लागेको रहेछ पहिला एउटा चाहिँ श्रृङ्खला त्यहाँ पनि रहेछ त्यसले चाहिँ के गर्यो भने त्यो जातीय विभेदको बावजुद पनि जुन माइती पक्षबाट यो अब जुन दलितलाई अहिले पनि हाम्रो सामाजिक संस्कार अनुसार जुन तल्लो शब्दको शब्द बोलिन्छ त्यो शब्द अहिले मैले नबोलौँ त्यस्ता चाहिँ शब्दहरू प्रयोग गरेर त्यहाँ चाहिँ त्यसो भइसकेपछि थप उनीहरूको माया प्रेम त त्यसो ब्रेकअप हुनुको सट्टा झाँगिँदै गयो भनौँ झाँगिँदै गएपछि अब ठिक छ यो बिचका धेरै प्रसङ्ग नल्याउँ उनीहरू गए उसले चाहिँ त्यहाँ कुनै न कुनै ढङ्गले अहिले पनि कल डिटेलहरू प्रहरीले पत्ता लगाउला पत्ता लगाउने क्रममा छ र सम्बन्ध चाहिँ जातीय विभेदको तपाईँले बुझिसक्नुहुन्छ कि कुरो त्यो हो त्यो त्यो त्यसमा चाहिँ कसरी यसलाई फेब्रिकेसन गर्छ भने त्यसमा हामी असहमत छौँ विषयवस्तु त्यहाँबाट उठान भएको छ तर यसले यति ठुलो रूप लिन्छ या लिँदैन भने उहाँलाई थाहा थिएन होला होइन त्यस पश्चात उहाँहरू गइसकेपछि अब लकडाउनको बेलामा किन गयो होला भनेर भन्दाखेरि उसले आफ्नो ब्याजका साथीहरूलाई कर्मशः कोही यता चाहिँ पुल मटेलाबाट आएको छ होइन कोही पारी चौरदा नगरपालिकाबाट आएको त्यसरी जम्मा भएर गएको छ उनीहरूले त्यसो भए लकडाउनको पूर्ण उल्लङ्घन गरेको पनि त्यस्तो देखिँदैन तर यसको मतलब लकडाउन गर्दैमा गएर ज्यानै मारिदिने त्यो पनि त होइन होइन लकडाउनलाई चाहिँ उनीहरूले भ्वाइलेट गरिसकेपछि त्यसको कानुनमा के छ त भने सङ्क्रामक रोग ऐन 2020 अनुसार मुद्दा चलाउन सकिन्छ किनभने 300-400 मान्छेहरू त्यहाँ छ क्या 300-400 मैले भने नि यति मलामीहरूभन्दा बढी थियो भन्दाखेरि यहाँनिर यो सबै 300-400 मान्छे छ भनेर अहिले भर्खरै हाम्रो यो कालेगाउँको भाइहरू जो यहाँ चाहिँ फुटबल खेलिरहेका रहेछन् र मोटरसाइकल सिकिरहेको थियो भर्खरमा उनीहरूले देखेको होइन त्यसो भएले गर्दा त्यो एउटा कम्प्लिट इन्टेन्सन छ क्या यसमा पहिले नै प्रि प्लानले मात्र वेल प्लान तर चाहिँ यसको विषयवस्तु कहाँबाट भएको भने जातीय विभेदको छ किनभने उनीहरूले स्वीकारेन क्या होइन उसँग प्रेम भएको कुरालाई उनीहरूले भित्री मनमुटु मस्तिष्क स्वीकारेको छैन तर त्यसको उल्टो चाहिँ के हो त उनीहरूको प्रेम सम्बन्ध झाँगिँदो छ विषयवस्तु त कसरी स्वीकारे पनि नसक्ने त्यो ठुलो कुरो मैले भने नि अगाडि चाहिँ सङ्क्रामक रोग अनुसार चाहिँ उसलाई चाहिँ त्यत्रो 300-400 मान्छे जहाँ 19 एकछिनमै क्याप्चर गर्न सक्छ त्यही पनि जनप्रतिनिधि वडा चाहिँ हुनुहुन्छ नम्बर 1 नम्बर 2 अर्को के गरिरहेको छ भने अपराधिक प्रवेश त्यो मुद्दा चलाउन सकिन्छ तर के हो भने लखेटी मारेर चाहिँ अथवा लासको प्रकृति हेर्न सक्नुहुन्छ त्यसो भए गर्दा यसो छ यसोमा टाउकोमा चोट लागेको छ अब जस्तै भेरीमा हाम फालेर मऱ्यो भन्ने कुरा पनि सुन्यो त्यो कसरी सहज उनीहरूको चाहिँ सकुशल शरीर फेला परेको छैन क्या होइन यहाँ चोट लागेको छ यहाँ चोट लागेको छ यता चोट लागेको छ हात पनि बाँधेको छ त्यो हिजोको लोकेन्द्र सुनाएको हात त्यसो भएले गर्दा यसलाई चाहिँ त्यो ढङ्गले स्वीकार्न सकिन्न यद्यपि अब कसैले अब यो कसैले भूगोल कुनै पार्टी कुनै जात भन्दा पनि समग्रमा विषयवस्तु त एउटा आइ नै यसरी तर समग्र मानव जातिको निम्ति यो 21 शताब्दीको शान्ति प्रक्रिया प्रसादको नेपालको सन्दर्भमा यो जेनोसाइड नै हो होइन यो जेनोसाइड हो अहिले पनि त्यो चाहिँ अरू बाँचेका मान्छेहरू चाहिँ एकदमै उनीहरू चोट लागेको छ नि टाउकोमा आदि इत्यादि अब मान्छे मारेको अझै पनि अब दुईवटा लास बेपत्ता भएको हुनाले र आदि इत्यादि कारणले गर्दा खै मारेर फालेको र भेरीमा पनि फाल्दै गरेको हो कि होइन त्यस्तो पनि आशंका के तर यद्यपि हजुरलाई मान्य चाहिँ जनार्दन शर्माले चाहिँ आज संसदमा चाहिँ एउटा खालको प्रतिवेदन जस्तै चाहिँ उहाँले चाहिँ राख्नुभयो उहाँले यो पक्षबाट बुझ्नुभयो कि एक पक्ष जस्तो लाग्छ कि हजुरलाई कस्तो अब मैले उहाँको लाइभ हेर्न पाएन उहाँको अभिव्यक्ति त्यस्तो आएको छ भनेर अब बाहिरैबाट सुनिन्छ मैले लाइभ हेर्न पाएको छैन होइन उहाँले जातीय मुद्दा बनाउनु हुँदैन यसलाई विषयवस्तु होइन एकदम त्यो विषयवस्तुको हिसाबले सुरुवाती चाहिँ जाति नै हो कि तपाईँहरू मैले चाहिँ भनिसकेँ मैले तपाईँलाई 100% मैले चाहिँ संसदमा उहाँले दाबीको साथ भन्न चाहन्छु उनीहरूको प्रेम कहानीलाई उनीहरूको माइती घरले माइती पक्षले टोलरेट नगरेको होइन सहन नसकेको होइन उनीहरूको चाहिँ इष्टमित्र सम्बन्ध नसकेपछि त्यसपछि चाहिँ यो विषयवस्तु झाँगिँदै गएर 6 मानवीय क्षति हुने श्रृङ्खलासम्म पुग्यो त्यही हो बिचका बिचका विषयवस्तु त मैले भने नि लकडाउन उल्लङ्घन गरेको एकछिनमा त्यो तर्क मान्न सकिन्छ अनि तथ्यता पनि हो अनि लकडाउन अब प्रेममा त अब के हुन्छ लभ इज ब्लाइन्ड भन्छ नि कहिलेकाहीँ
लकडाउन उल्लङ्घन नै मृत्यु मृत्युसम्म सजाय त हुँदैन. होइन होइन, सुरुवात चाहिँ यसको मूल चाहिँ रुट कज भन्छ नि, त्यो मूल चाहिँ नि ज्वरो भनेको नै के हो भने त्यही प्रेम सम्बन्ध हो. प्रेम सम्बन्ध किन दरार उत्पन्न भयो त भनेको रेसियल डिस्क्रिमिनेसन होइन, जातीय विभेद होइन, एक्जिस्टिङ रेसियल डिस्क्रिमिनेसन हाम्रो हाम्रो अस्तित्वमा भइरहेको छ नि. अब आज गणतन्त्र दिवसको उपलक्ष्यमा पनि मैले भनेको छु कि राजनीतिक परिवर्तन त भयो तर सामाजिक र सांस्कृतिक परिवर्तनको लागि हामी हजारौँ माइल पार गर्नु छ क्या हजुर, नेपालमा हजारौँ माइल पार गर्नु छ हामी. किनभने आर्थिक परिवर्तनको त अझै सजिलो छ तर यो सांस्कृतिक परिवर्तन भने कस्तो गाह्रो छ भने जलेको खाटा जाँदैन नि कहिले, यस्तो गाह्रो रहेछ कि जलेको खाटा हुन्छ नि त्यो, जति जन औषधि गरे पनि जाँदैन नि भने जस्तो यो सांस्कृतिक यो जुन किसिमको डरलाग्दो पक्ष छ नि यो पक्ष हट्नुपर्छ भन्ने कुरामा म दृढ छु र त्यही ढङ्गले मेरा नेताहरूलाई पनि म कन्भिन्स गर्छु मैले सकेसम्म र अन्तिमसम्म भएका पदहरू र खास गरी यो यसको विगतमा चाहिँ हुन्छ नि वाल नगाउँ र पाल्न गाउँको त्यस्तो केही भएको स्थिति चाहिँ हो क्या? त्यस्तो छैन. मैले जहाँसम्म बुझेअनुसार मेन कुरा त यही नै हो होइन. अब मेरो पहल कदमी भनेको मतलब अब नगरपालिका पूर्ण ढङ्गले खटिया छ, सबै युवा चाहे गोताखोर आउनु भन्दा र गोताखोरलाई पनि युवा साथीहरूले सहयोग गरिरहेको छ. मेरो भेरी नगरपालिकाको भेरी नगरपालिकाको सम्पूर्ण साधन स्रोत प्रयोग गरिएको छ र हामीले प्रहरी प्रशासनलाई हामीले नै चाहिँ जाजरकोटमै हामीले यहाँको चाहिँ अब पीडितहरू त अत्यन्तै भावना डुब्नु भएको छ. अहिले गएर उहाँले चाहिँ जिल्ला प्रहरी कार्यालय रुकुम खलङ्गा गएर मुद्दा दर्ता दिने सक्ने अवस्था पनि छैन. त्यसो भएले गर्दा रुकुम होइन जाजरकोट खलङ्गा नै मुद्दा दर्ता गर्ने वातावरण बन्नुपर्छ भनेर किटानी जाहेर यहाँ मजाले व्यवस्थित गरेर मेरो नगरपालिकाकोमा चाहिँ पहल कदमीमा त्यहाँ गरिदिएको छु मैले होइन. अवरोध भयो भन्ने पनि छैन, अवरोध कसैले पनि गरेन होइन. यसको मतलब के मानिराखेको थिएन भन्ने कुरा? न न न, नेपाल प्रहरीले चाहिँ पूर्ण ढङ्गले सहयोग गरेको छ, यो तपाईँहरूलाई चाहिँ शङ्का नहोस्. नेपाल प्रहरीले पूर्ण ढङ्गले सहयोग गरेको छ. मुद्दा उहाँले के घटना घटेकै बेलुकी ल्याउनुहोस् भन्नुभएको थियो उहाँले, तर यहाँ दलित अधिकारी साथीहरू आउँछु भन्नुभएको थियो. यसको चाहिँ प्रकृति हेर्छु भन्दाखेरि अलिकता टेक्निकल प्राविधिक र प्रक्रियागत कमजोरी बरु हामी आफ्नो तर्फबाट भएको हो होइन. प्रहरीले चाहिँ पूर्ण ढङ्गले चाहिँ यो मुद्दा छिटो दर्ता गरौँ भन्नुभयो, त्यसो कारणले गर्दा प्रहरी त्यहाँ कुनै पनि अवरोध भएको छैन. एक त्यसपछि मेरै चाहिँ उसमा चाहिँ चौधरी नगरपालिका इलाका प्रहरी कार्यालयमा चाहिँ त्यो जुन घाइते भएका साथीहरू थिए नि त्यो नियन्त्रणले घाइते भएका उनीहरूलाई तुरन्त यहाँ पठाइदिनुहोस्, यहीँबाट बरु चाहिँ सोधपुछ कार्यक्रम यहीँबाट गरौँ भनेर प्रक्रिया यहीँबाट बढाउँ भनेपछि उनीहरूले त्यही बेलुकी ल्याइएको छ. त्यसो भएले गर्दा रहनुपर्ने फास्ट ट्र्याकबाट गर्नुपर्ने पहल कदम केही पनि कमी छैन. अब रह्यो अब माथि धेरै कुराहरू स्थानीय तहको मात्र पनि छैन होइन. त्यसो कारणले गर्दा प्रदेश सरकारको 5,000 माननीयहरू हिजो पनि आउनुभयो, अब लगभग 5 हुनुहुँदो रहेछ, 2 दलबाट प्रतिनिधि उहाँहरू आउनुभयो. आज जिल्लाको 2 माननीयहरू आउनु भएको छ. सङ्घीय सरकारको मन्त्री शक्ति बस्नेतज्यू त राति नै चासो व्यक्त गर्नु भएको छ होइन. उहाँले यसलाई टेबुलेसन गरेर गृहमन्त्रीलाई भनेर टेबुलेसन गरेर उहाँ रात दिन हामी सम्पर्कमा छौँ. मात्र कुरा के हो भने कसैलाई फसाउने हाम्रो उद्देश्य होइन, जो संलग्न छ नि यहाँ इन्टेन्सनली उनीहरूलाई चाहिँ एकदमै जस्तो दलित अधिकार कर्मीले उठाएको एउटा महत्त्वपूर्ण एउटा सवाल थियो के छ भने उहाँहरू चाहिँ अब यसो हेर्दाखेरि टिममा पनि त्यहाँ गैर दलितको पनि मर्नु भएको छ, दलित मात्रै पनि टिममा सायद साथीमा अरू मैले हामीले सुने अनुसार कोही साई खबरीहरू पनि जानुभएको छ कि भन्ने चाहिँ सुने हो होइन. मानव अब यो सवाल चाहिँ के उठायो, यदि चाहिँ जातीय हजुरले भने जस्तै जातीयकै सवाल हो भने जातीयकै कारण डिस्क्रिमिनेसनकै कारण उहाँहरू चाहिँ भेट भयो भने चाहिँ जस्तो दलित अधिकार कर्मीले उठाएको सवाल छ खास गरी उहाँहरूलाई चाहिँ सांस्कृतिक रूपान्तरणको सहित घोषणा गर्नुपर्छ अनि उचित परिवारलाई मृतकको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ र दोषीलाई चाहिँ कडा उचित छानबिन गरेर हदैसम्मको जो कानुनले उएर चाहिँ हदैसम्मको कारवाही व्यवस्था गरेको भएर चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ भन्ने जुन खालको चाहिँ छ यो विषयमा यहाँको धारणा के छ? एकदम यो विषयमा यहाँको पहल र धारणा के हो? अब यस्तो छ, तिनै तहको सरकार बनिएको छ, संविधान लागू भएको छ होइन. त्यसो भएले गर्दा हामीले जो हिजो प्रेस विज्ञप्ति दिनुभएको छ, अब खगेन्द्र सुनामजीले पनि आमरण अनुसरण गर्नुभएको थियो, उहाँले प्रेस विज्ञप्ति दिनुभएको छ. सङ्घीय सरकारको प्रतिनिधि भनेको जिल्लामा रहने भनेको सिडिओ प्रमुख जिल्ला अधिकारी होइन, प्रमुख प्रशासन हाम्रो सिडिओ साहब चिफ डिस्ट्रिक्ट अफिसर, उहाँले चाहिँ हिजो नै तोक लाएर चाहिँ प्रधानमन्त्री कार्यालय या गृह मन्त्रालय कहाँ दिनुपर्ने त्यो दिने त्यसमा चाहिँ उहाँले देख्नु भएको छ. यो सांस्कृतिक रूपान्तरणको सहित आदि इत्यादि कुरा त्यसमा समेट्नु भएको हुनाले अब यो चाहिँ सदनबाटै हुने कुरा छ नि त, सधैँ हामी सडकमै गएर पनि सम्भव छैन होइन. संसदबाटै पनि अब यो चाहिँ राजनीतिक स्थिरता प्राप्त भइसक्यो भन्छौँ नि त हामी, संसदबाटै अब उहाँले चाहिँ त्यो कुरा त गर्न सक्नु पऱ्यो नि. त्यो कुराको लागि हामी जोरदार माग गर्छौँ, उहाँले संसदबाटै यो कुरा चाहिँ पनि त चाहिँ तपाईँको सही घोषणा गर्न सक्यो नि त होइन. त्यो गरिसकेपछि किन सडकमा टायर बाल्नु पऱ्यो, किन अझै थप चाहिँ दलित या दलित हकितको निम्ति लड्ने अन्य गैर दलित
होइन दलितले मात्र लड्दैन नि त, अन्य गएर त हामी पनि त लडिरहेको छौँ नि त, होइन साठी लाख चाहिँ दलितको लागि हामीले पूर्ण समानुपातिक र समावेशी प्रिन्सिपलमा काम गर्नुपर्छ हामी पनि भनेका छौँ नि त। अनि त्यसो भने अब यहाँ चाहिँ एउटा मगर मर्या छ, एउटा ठगुरी मर्या छ, त्यसो भने ती पनि गोविन्द साई भने अहिलेसम्म बेपत्ता छ, बेपत्ता छ। को को हुनुहुन्छ बेपत्तामा? बेपत्तामा दुईवटा, अब सन्जु बिकर र गोविन्द साई। त्यसो भने यो कुरामा हाम्रो एउटा क्लियर छ। मेयर साहब, तपाईँ अब जनप्रतिनिधिकै संलग्नता भन्ने पनि छ होइन, त्यसले गर्दा तपाईँहरू आफू जनप्रतिनिधिमा पनि प्रश्न एउटा उठ्या छ नि त। जनप्रतिनिधि समेत यस्तो एउटा हिजोको आन्दोलन त्याग बलिदान भनिया छ रुकुमलाई, फेरि त्यही जातीय मुद्दामा जनप्रतिनिधि पनि मुछिँदाखेरि तपाईँहरूमाथि पनि प्रश्न आइराखेको छ, यसले गर्दा तपाईँ आफै जनप्रतिनिधिको नाताले उहाँलाई पनि जोगाउने प्रयास तपाईँहरूको पनि हुनसक्छ भन्ने पनि छ, यसलाई कसरी हेर्नुहुन्छ? किमार्थ अब म या म प्रवृत्तिका चाहिँ जनप्रतिनिधिले सम्भवतः यो कुरा चाहिँ यसको पक्षमा लिन त हामी सुन्न पनि चाहँदैनौँ। मैले भने नि नियन्त्रण गर्ने ठाउँ पर्याप्त मात्रामा थियो, जसमा पनि वडा अध्यक्ष आफै भएको घटनाले त हामीले कस्तो किसिमको चाहिँ स्वभाव रहेछ भन्ने कुरा पनि मैले 10 पटक सोचेँ कि उहाँले मात्र यसो गर्नु हुँदैन है भनेर। ज्यान जोगाउनतिर लागेको भए केही चाहिँ इन्जुरी चाहिँ हुन्थ्यो, तर सबै चाहिँ 19 जना युवाहरू बाँचेर फर्किन्थे होइन, पछि घटना नदोरिन सक्थ्यो। तर उहाँ आफै संलग्न भएको कारणले गर्दा पनि अब नेता नै त्यस्तो भइदिइसकेपछि के भयो त भने अरू त अब जे गर्थ्यो पनि भयो नि त। अनि त्यसो भएले गर्दा उहाँको त्यो कार्यशैली चाहिँ हामीलाई चाहिँ कुनै पनि हालतमा सहन लायक छैन, हामी त्यस्तो प्रवृत्तिको हामी विरोध गर्छौँ। त्यस्तो एउटाले गर्दा सम्भवतः इन जेनरल मलाई पनि सोच्ने भए नै मलाई नै सोच्न सक्छन्, तर म मेरो तर्फबाट चाहिँ यो कुरालाई ढाकछोप गरेर यस्तो प्रवृत्तिलाई, र यो कहिले पनि हिजो पनि थिएन आज पनि छैन र भोलि पनि हुँदैन। अन्तमा अघि तपाईँले शक्ति बस्ने हाम्रो यहाँ मान्यज्यूको कुरा उठाउनु भयो, गृह मन्त्रालयसम्मको कुरा त टेबल भइराखेको छ भन्नुभयो, तर अघि हामीले जो भागेर बच्न सफल भाइहरूसँग छेउमा कुरा गर्दै गर्दा के भन्नुभएको छ भने उहाँहरूले जनार्दन शर्माले रुकुमको पक्षमा अथवा त्यो यो मुद्दाका बारेमा टेबल गर्ने संसदमा त्यत्रो गर्दा हाम्रो यहाँको शक्ति बस्ने सांसदज्यूले चाहिँ किन संसदमा बोल्न सकिरहनु भएको छैन भन्ने प्रश्न छ, यस विषयलाई कसरी हेर्नुहुन्छ? सायद सम्भवतः यो कुराको कुरा पनि अब यो चाहिँ यस्तो छ, अब यथार्थ त तथ्यता एउटा हुन्छ होइन, भावनामा डुग्ने कुरा फरक हुन्छ होइन। अब सम्भवतः मलाई चाहिँ शक्ति बन्ने सबैभन्दा गम्भीर ढङ्गले लाग्नु भएको छ तपाईँले, म उहाँ एउटा चाहिँ मन्त्री हो होइन, क्याबिनेट मन्त्री भएको हुनाले उहाँको काम कर्तव्य अधिकारहरू पनि अलिक फराकिला हुन्छन् होइन। त्यसो भएले गर्दा कति कुराहरू उहाँले चाहिँ नबोलेरै होइन, कति कुरा उहाँले गृहमन्त्रीसँग तत्कालै बस्नु भएको छ, उहाँले मेरो चाहिँ मेयर साहब मेरो गृहमन्त्रीजीसँग कुरा भयो र भोलि नै चाहिँ टेबल यो चाहिँ क्याबिनेट टेबल गर्ने कुरा छ, संसदमा कुरा गर्ने छ भनिसकेपछि त्यो किसिमको रिजल्ट त आयो नि त भोलिपल्ट, होइन रिजल्ट आएपछि त्यो रिजल्ट त पत्याउनु पऱ्यो नि होइन। हामीले त उहाँले भएपछि यो विषयवस्तु बन्यो, झन् त्यो दिनबाट यसले राष्ट्रिय रूप ग्रहण गर्यो यो घटनाले, त्यसपछि अहिले अन्तर्राष्ट्रिय गरेर आज हिजो मात्र युएनले पनि एउटा स्टेटमेन्ट निकाल्यो। त्यसो भएले गर्दा न्यायको पक्षमा उहाँले गरेको पहल कदमीलाई नजरअन्दाज गर्न मिल्दैन, उहाँले गर्नुभएको छ, तर कसैको शैली भनेको एग्रेसिभ हुन्छ, कसैको भनेको डिप्लोमेटिक हुन्छ, उहाँको डिप्लोमेटिक कदम हुनसक्छ, एउटा कूटनीतिक कदम हुनसक्छ, उहाँले लाग्नु यसमा जस्तै दलीय हिसाबले पनि पूर्व माओवादी दुवै होइन, त्यो हिसाबले कतै यो घटनालाई लुकाउनलाई शक्ति बस्नेत पनि त्यो भूमिका खेल्नुहुन्छ भन्नेमा त शङ्का छैन नि? मलाई चाहिँ उहाँले यस्तो गर्नुहुन्छ, अब यसलाई यस्तो यो घटनालाई चाहिँ यसलाई चाहिँ यसलाई शीतलीकरण बनाएर कतै ओझेल पार्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। उहाँले अब सम्पूर्ण ढङ्गले यो अहिलेसम्म यो केसमा उभिनु भएको छ, उभिनुहुन्छ, र उहाँको विशेषता पनि यो सत्यको पक्षमा उभिने खालको भन्ने मलाई लाग्छ। त्यसो भएले गर्दा हामीले मानेका नेताहरूबाट यस्तो किसिमको कदापि सोच्न सक्दैनौँ। अन्तमा तपाईँ घटनालाई सुरुदेखि निहाल्नु भएको छ, विगतमा पनि भाइहरूको सम्बन्धको बारेमा पनि तपाईँले केही कुरा गर्नुभयो कि होइन, के लाग्छ यो घटना हत्या नै हो र त्यसमा जनप्रतिनिधि पनि स्वयं संलग्न भएकै हो? 100% हत्या हो, त्यही कारणले गर्दा उहाँको एक नम्बरमा किटानी जाहेर छ, तपाईँले ढुक्काउनुहोस्, त्यही भएर गर्दा किटानी जाहेर छ। तपाईँहरूले यो पीडित परिवारलाई न्याय दिनुहुन्छ त? अब हामी 100% हामी त्यही भएर गर्दा डे वानबाटै सुरु गरेको छ, आज डे 5, अब यो चाहिँ कति लगभग आज कति कति भयो, आज 15 भनेपछि यो दिन सहित गरेर 6 दिनै हुन लाग्यो, हामी निरन्तर अवरात्र खट्या छौँ। एउटा चाहिँ संविधानले बनाएको प्रक्रिया बमोजिम यो टुङ्गोमा लाग्ने कुरामा हामी लागिरहेछौँ। हस्, धन्यवाद, धन्यवाद, थ्याङ्क यू।